नमस्कार आदरणीय दर्शक महानुभावहरु राप्ती दर्पण टेलिभिजन को साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन बाट विश्वकरी कुनाबाट जुटिरहनु भएका तमाम आदरणीय दर्शक महानुभावहरुमा म कार्यक्रम प्रस्तुता मेगुन बुढाको तपाईलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ, विविध विषयवस्तुमा संवाद अनि बहस गर्दै आइरहेका छौँ र पछिल्लो समयमा अहिले यहाँहरूलाई अवगत अनि जानकारी छ, विश्वमा महामारी कोरोना भाइरस कोभिड-19 देशवासी विश्ववासीलाई सबै नागरिकलाई चाहिँ मनमा चिन्ता फैलाएको छ, चिन्ता उत्पन्न गरेको छ। यस महामारी कोरोना भाइरसले धेरै त्रसित बनाएको छ। यो अवस्थामा यतिखेर मजदुरहरूले खाना लाउन पाइरहेका छैनन्, उनीहरूको काम ठप्प भएको छ, जसरी चाहिँ उनीहरू दैनिक आफ्नो गुजारा गर्नुपर्ने सारा समस्यामा परेको छ। शैक्षिक संस्थाहरू ठप्पै रहेका छन्, यो विकास निर्माणका योजनाका कार्यहरू ठप्पै रहेका छन्, लगायतका उद्योग कल कारखाना त्यसै गरी व्यापार व्यवसायहरू पनि ठप्प रहेका छन् र केही समय मिलाएर व्यापारहरूलाई चाहिँ उपभोक्तालाई आवश्यक पर्ने केही सामानहरू मात्रै अनुकूल मिलाएर राज्यले त्यो उपलब्ध गराइरहेको छ र अहिले एकदमै अशान्ति छाएको छ देशमा, लकडाउन लागेको छ। आदरणीय दर्शक महानुभावहरू, यो देशमा लकडाउन लाग्दै गर्दाखेरि र मजदुर यहाँका चाहिँ निम्न वर्ग विपन्न अति विपन्न वर्गहरूलाई साँच्चिकै वाडा कार्यालयले के गरिरहेको छ र त्यसै गरी राहतका कुराहरू छन्, खाद्यान्नका कुराहरू छन् उपलब्ध गराइरहेको अवस्था छ कि छैन, यो विषयमा पनि संवाद गर्न गइरहेको छु। समय रहे खण्डमा वाडा कार्यालय अलिकति थोर थोरै समय समयमा विवादमा फसिएको विवादी केही समाचारहरू सामाजिक सञ्जालहरूमा आइरहेका पनि हामी देखेका छौँ। दर्शक महानुभाव, यस विषयमा पनि थोरै मैले चाहिँ प्रत्यक्ष हाम्रो वडा अध्यक्षज्यूसँग यसको विषयमा समीक्षा गर्नेछु। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ राम छोरे यादवजी हुनुहुन्छ, धेलानगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई। धन्यवाद। त्यो छ अध्यक्षज्यू, सन्चय हुनुहुन्छ यहाँ? सन्चय हुनुहुन्छ। हिजो आज एकदमै कोरोना भाइरसले थाहा छ तपाईँलाई, वाडा कार्यालय एकदमै वाडावासीहरू चिन्तित छन्, वाडावासीहरूको लागि भनेर वाडा कार्यालयले के कार्य गरिरहेको छ बताइदिनुहोस् हाम्रो दर्शकलाई। अब यो कोरोना भाइरसको कारणले पुरो देशव्यापी सरकार यसमा लागिराखेको छ। हाम्रो गाउँपालिका राजपुर गाउँपालिका हामी वाडादेखि 7 वाडा हामी यो खाद्यान्नको यतिखेर हामी खाद्यान्नको सिलसिलामा त्यो गरिब परिवारलाई र मजदुरलाई कसरी राहत वितरण गर्ने उद्देश्यको साथमा हामी गाउँ गाउँ गाउँमा गएर टोल टोलमा गएर एउटा समितिको माध्यमबाट हामी यो राहत कार्यक्रम वडादेखि 65 क्विन्टल आज भोलिसम्म आइपुगेको छ। त्यो 65 क्विन्टल त्यही जम्मा जम्मी मिलाएर पहिलो लट र यो अहिले दोस्रो लट, दोस्रो लटमा 65 क्विन्टल आयो? कति आएको? 35 क्विन्टल आयो। फर्स्टमा 30 क्विन्टल, दोस्रोमा 35 क्विन्टल, 65 क्विन्टल। पहिलो लटमा तपाईँहरूले चाहिँ 35 क्विन्टल 30 क्विन्टल 30 क्विन्टल वितरण गरिसक्नु भएको छ? 30 क्विन्टल वितरण गरिसके, पहिलो र दोस्रो मिलाएर 65 क्विन्टल टोटल अहिले वडा कार्यालयले वितरण गर्दैछ। कसरी वितरण गरिरहनु भएको छ त बताइदिनुहोस्। टोलमा हामी एउटा समिति बनाए 11 जनाको, प्रत्येक टोलबाट 2-2 जनालाई हाम्रो वडाको समिति हुनुहुन्छ, त्यो विपन्न वर्गलाई छनौट गरेर वडा वडाबाट हामी त्यो छनौट गरेर गाउँपालिकालाई सिफारिस गरेको, त्यही माध्यमबाट हामी जुन मान्छेलाई समेत त्यो छनौट भएका तिन मान्छेलाई बोलाएर हामी राहत वितरण यतिखेर गरिराखेको छौँ। कस्तरी कस्तालाई दिनुभएको छ तपाईँले? अति विपन्न वर्गलाई दिने भनेको छ राज्यले पहिलो लटमा, वर्ग कसैले खाने कसैले केही होइन भने त्यही व्यक्तिलाई हामी प्रोत्साहन त्यही 25 किलोको दरले एक व्यक्तिलाई दिएको, त्यही राहत हामी
पाउने वर्गले पाएको छ कि अलिकति जसले नपाउनु पर्ने उसलाई दिइरहनु भएको छ नले पाउने वर्गले पाइराछ धेरै गुनासोहरू भइरहेका छन् टिका टिप्पणीहरू भइरहेका छन् वडा कार्यालयमा गाउँपालिकाले नगरपालिकाले अहिले स्थानीय तहको सरकारले अलिकति एकद्वार प्रणाली भनेको छ तर अलिक नियम उल्लङ्घन भइरहेको छ भन्ने गुनासो छ अध्यक्ष ज्यू पठाइदिनुहोस् त्यो त अब गुनासो गर्ने नगर्ने त्यो त अब धेरै राजनीतिको अब छ यसमा नै अहिले त्यो जस्तै अब राजनीति हुन्छ अब अर्को पार्टीले भन्छ हाम्रो मान्छेले केही पाएन भने अर्को पार्टीले भन्छ हाम्रो मान्छे त्यो त यतिखेर पार्टीले सोध्नुपर्ने हुन्छ यो मान्छे पाएन त्यो मान्छे यो कुरा भन्नु हुँदैन हामी त्यो एकदम विभिन्न वर्गलाई छनौट गर्दै हामी अगाडि बढिराखेको छौँ यसमा कुनै द्विधाको कुरा आइराखेको छैन गुनासो फेरि आइराखेको छैन कोही यो त्यस्तै मान्छे कोही परिरहेछ भने हामीलाई हामीसँग भनौँ नै कि हाम्रो घरमा खाने छैन हामीलाई यसरी गरौँ त्यो कुरा फेरि आइरहेको छैन यहाँ त केही कुरा आइरहेछ राम्रोसँग भइरहेछ म त त्यही बुझिरहेको छु कुरा त्यस्तै कुरा कोही भने होला त्यो त भन्न सकिन्न अब तपाईँहरूले दोस्रो लट पहिलो लटको राहत पनि वितरण गरिसक्नु भएको छ र दोस्रो लटको पनि वितरण गर्ने तयारीमा हुनुहुन्छ अब साँच्चीकै यो पहिलो र दोस्रो लटको राहतले मात्रै सम्भव छ या अरू थप गर्नुपर्ने स्थिति के छ अहिले वडा प्रदेश सरकारले आजसम्म गाउँपालिकामा नपठाइदिएको केन्द्र सरकारले आजसम्म कुनै एउटा बजेट नपठाएको कारणले हामी आलमनमा छौँ अब के गरौँ हामी यो गाउँपालिकाको बजेट केही राहतको बजेट थियो त्यहीबाट काम चलाऊ हामी काम गरिरहेको यतिखेर गरिरहेको छौँ अब थप बजेट आएपछि केन्द्र सरकारले प्रदेश सरकारले केही थप बजेट आएपछि कार्यक्रमहरू अगाडि बढ्ने हो नै अब त्यति अब गाउँपालिकाले त्यो भ्याउनेसम्म भ्याइसकेको छ म त्यही जानकारीमा आएको छ मलाई अब स्वास्थ्यका कुरा छन् होइन यहाँ तिन नम्बर वडावासी जसले जसलाई चाहिँ अलिकति यो सङ्क्रमण पनि फेला पर्न सक्छ होइन बाहिर कुनै अब देश विदेश गएकाहरू आउने क्रम जारी रहन्छ तिनीहरूको चाहिँ के छ यसो निगरानी गर्ने गर्नुभएको छ कि नै तपाईँहरूले अब स्वास्थ्य कार्यालयमा आएर चेकअप गराउने त्यो प्रोसेस तपाईँले चलाउनु भएको छ कि नि यो तिन नम्बर वाडामा बेला स्वास्थ्य चौकी पनि रहेको छ यतिखेर कसरी सहकारी गर्नु भएको छ बताइदिनुहोस् हामी रात दिन टोल टोलमा गएर कहाँ हुन्छ बिमारी कसरी गर्ने त्यो खोज तलास गर्ने विदेशबाट आएको मान्छे निगरानी गर्ने इन्डियाबाट आएको मान्छे निगरानी गर्ने त्यस्ता आएपछि त्यो क्वारेन्टाइनमा राख्ने भनेर हामी एकदम सतर्कको हिसाबले हामी अगाडि बढिरहेको छौँ हाम्रो डाक्टर साहब सबै यो टिमै बनाएर हामी अगाडि बढिरहेको छौँ दैनिक खट्नु भएको छ तपाईँहरू लागिरहनु भएको छ त्यो सरकारले त्यो छुट्टी दिएको छ हामीलाई प्रतिनिधिलाई छुट्टी त कुरै छोड्नुहोस् डाक्टरलाई छुट्टी कुरै छोड्नुहोस् हामी रात दिन खटिरहेको छौँ यसमा कुनै शङ्का उस शङ्का गर्ने जनताको ठाउँ छैन संक्रमण नफैलियोस् भनेर तपाईँहरू चाहिँ खट्नु भएको छ त्यो नफैलियो फैलि फिरिरहेको छैन हाम्रो अलिकति सामाजिक दूरी कायम गर्ने भनेको छ सामाजिक दूरी अलिकति नजिक नजिक नरहने होइन एकअर्का के गर्नु भएको छ तपाईँहरू चाहिँ सँगसँगै हिँडिरहनु भएको छ या अलिकति मिलाएर टोल टोल अलग हामी भन्दैछौँ कहीँ जस्तै दोकान हुन्छ पसल हुन्छ एक एक मिटर टाढादेखि बसो आफ्नो पसल टेम टेममा खोलो भनेर त्यही सन्देश दिइरहेको छु उसमा केही छैन त्यही लकडाउनको पालना भइरहेको छ त्यही के छ प्रहरी प्रशासनहरू पनि दौडिरहनु भएको छ खटिरहनु भएको छ उहाँहरूको के छ अवस्था अहिले एकदम खटिराख्नु भएको छ आफ्नो जिम्मेवारी उहाँहरू फेरि पुऱ्याइराख्नु भएको छ यसमा कुनै छैन प्रहरीहरूसँगको सहकारी तपाईँहरूको छ समन्वय छ तपाईँहरू दौडिरहनु भएको छ अहिलेसम्म यो तिन नम्बर वाडामा कुनै संक्रमित व्यक्तिहरू भेटिएका छन् फेला परेका छैन केही छैन पत्ता नलाग्यो केही छैन त्यस्तो त राम्रोसँग चलिरहेको छ कोही छैन दैनिक तपाईँहरू चाहिँ डाक्टर साहबहरूसँग समन्वय गर्नुभएको छ सहकारी गर्नुभएको छ सहकारी दिनदिनै भइरहेको के छ त्यहाँको अपडेट हेरिनु भएको छ कि नै तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ तिन नम्बर वाडाको अध्यक्ष हुनुहुन्छ हामी हेरिरहेछौँ हामी बसिरहेछौँ हाम्रो सँगैमा बसिरहेछौँ दिनदिनै हामी कुरा त्यही भइरहेछ तर सुनाइमा आएको छ यो वाडामा धेरै चाहिँ हेलचाडी भइरहेको छ अलिकति नियम पालन भएको छैन भन्ने त्यो भन्ने गुनासो छ भनिहाल्छ नै त्यो लगि प्रमाणित गरेर भन्नुपर्ने हुन्छ न भन्ने मान्छे त भनिहाल्छ लगि त्यो प्रमाण दिनुपर्छ यसरी भइरहेछ भनेर के छ कृषकहरूले सहयोग गहुँ काट्ने त्यसपछि खेत बारी जोत्ने कार्यहरू के छ ढमाडम गरिरहेका छन् कि यसलाई के गर्नु भएको छ तपाईँ किसानलाई अहिले केही छुटको भएको छ किसान आफ्नो गहुँ धान काट्ने
तर डोरी कायम गरेर काट्नु पर्यो नि गाउँ काट्नु पर्यो पनि हैन तपाई चाहिँ के भन्नु भएको छ त्यसको लागि जनचेतना फैलाउनु भएको छ त्यहाँ गएर भनिरहनु भएको छ कि नि वडा सदस्यहरूलाई खटाउनु भएको छ कि नि तपाई चार जना खेतमा जाऊ दुई चार जना काटो आफ्नो गाउँ काटो टाडा टाडा भएर काम गरौ त्यही कुरा हामी बुझाइरा छौ त्यतिखेर तपाईहरु चाहिँ एउटा टेलिफोन माध्यमबाट भए पनि त्यो भन्दै गरिरहनु भएको छ भन्दै गरिरा छौ काम त्यही त्यतिखेर अब त्यही हो गाउँ गाउँमा जाने सबलाई अब सल्लाह बुझ्ने दिने लिने अब त्यही काम भइरहेछ उसमा कुनै दुबेरको कुरा अब अडाछेजी तपाईँले यो बताइदिनुहोस् अब लकडाउन दैनिक थपिँदै गयो भने देशमा लकडाउन दैनिक थपिँदै गयो भने अर्थात् यो दुई चार महिनाको लकडाउन थपियो भने यहाँको नागरिकहरू ज जसलाई खाना लाउन एकदमै होइन दैनिक अब नपुग्न सक्छ उनीहरूलाई उनीहरूको लागि भनेर वडा को तर्फबाट वडावासीलाई के चाहिँ तपाईँले चाहिँ आश्वासन दिन चाहनुहुन्छ बताइदिनुहोस् हाम्रो दर्शकलाई म के आश्वासन दिन चाहन्छु अब केन्द्र सरकारले जति पठायो भने हाम्रो गाउँपालिकालाई सब वितरण गर्ने हो अब त्यही गाउँपालिकाको निर्देशन केन्द्रको निर्देशन अनुसार यो वडा चल्ने हो वडामा अब जति भएका बजेट हामी सकिसकेछौँ अब माथि अब यो गाउँपालिकाले पुरा पुऱ्याउनु पर्यो माथिबाट बजेट आउनु पर्यो वडामा अब मेरो अब त्यही सोच त्यही भइरहेछ मेरो बुझाइ त्यही फेरि भइरहेछ अब अनि के तपाईँ विशेष गरेर वाडावासीहरूलाई तपाईँको आफ्नो तर्फबाट अहिलेको अवस्थामा यो सङ्क्रमणबाट बच्नको लागि होइन सन्देश के दिन चाहनुहुन्छ अलिकति सतर्कता अप्नाउनको लागि सम्पूर्ण दिन चाहन्छु आफ्नो घरमा साबुन पानीले हात धो केही एक व्यक्ति र अर्को व्यक्तिसँग न हुलमिल नगरौँ है आफ्नो सुरक्षाको लागि आफै सहयोग गर्नुपर्छ सुरक्षाको लागि अर्कोलाई फेरि सहयोग गर्नुपर्छ सब एक एक मिटर दूरी भएर बस्नु कुराकानी गर्नु एक अर्काको घरमा धेरै काम नपरेपछि नजानु भनेर म त्यही सन्देश दिइरहेको छु अब दिनै त्यही हो टेलिभिजनबाट पनि त्यही दिन चाहनुहुन्छ अब टेलिभिजनलाई अब त्यही म सहयोग गर्न चाहन्छु त्यही भन्न चाहन्छु यो कोरोना महामारी केही दिनको लागि अब यस्तै अब भएपछि फेरि अब सरकारले जे व्यवस्था गर्छ हामी त्यही अनुसारले अगाडि बढ्नेछौँ कोरोना विशेष संवादलाई म यही बिच मान्न चाहन्छु अध्यक्षज्यू अब थोरै मलाई के जानकारी गराइदिनुहोस् भने बेला बेलामा अलिकति समय समय सामाजिक सञ्जालहरूमा तपाईँको चाहिँ यो वाडा कार्यालय अलिकति विवादमा पनि मुछिएको हुन्छ होइन विगतका दिनहरूमा त्यो मुछिएको छ वास्तवमा के हो यो आज तपाईँले हाम्रो आम जति पनि टेलिभिजनबाट यो जनआवाज हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र इन्टरनेट अनलाइनबाट फेसबुक युट्युब लगायत आइपिटिभी लगायत देश विदेशमा सम्पूर्ण जतिले पनि हेरिरहनु भएको छ उहाँलाई स्पष्ट पारिदिनुहोस् किनभने पछिल्लो समयमा तिन नम्बर वडा सामाजिक सञ्जालमा अलिकति धेरै विवादितहरू समाचारहरू पनि प्रकाशित भएका छन् यसको बारेमा के हो आज प्रश्न पारिदिनुहोस् तपाईँले दर्शकलाई म पत्रकार मित्रलाई म के भन्न चाहन्छु यो सत्य कुरा के हो कुन विषयमा वडालाई विवादमा पार्ने वडाले विवादमा पराउने यो केही सीमित व्यक्ति केही सीमित व्यक्ति कुनै मुद्दामा मोछेछ कुनै अख्तियारमा मोछेछ भने अब त्यो वडालाई एउटा नेहो लगाएर वडा अध्यक्षलाई नेहो लगाएर केही भन्यो होला लेकिन हेमवाडामा त कुरा आइरहेको छैन डाइरेक्ट कि यो काम यसरी भएको छ भनेर म त्यही सन्देश उहाँहरूलाई दिन चाहन्छु जे हुन्छ वडामा हो वडामा कुरा गरौँ वास्तविक कुरा के हो कुन विषयमा हो त्यस पछाडि अगाडि बढौँ हामीले फेरि जानकारी हुन्छ जानकारी लिने दिने मेरो त्यही सन्देश छ त्यो भन्न चाहन्छु सत्य कुराहरू प्रमाणित फेला पारेर मात्रै मात्रै अगाडि बढ्ने टिका टिप्पणी त्यसरी अब नगरिदिउँ मैले मेरो त्यही अनुरोध छ के छ कि कमी कमजोरी भइरहेका छन् वडाबाट के छ त्यस्तो भइरहेका छन् भने अब के गरिन्छ भोलि यदि त्यो प्रमाणित फेला पर्न आयो भने के गर्ने हो वडा र छिजु बताइदिनुहोस् कमी कमजोरी केही हुन्छ भने मेरो अगाडि आओस् न पहिले त्यो मेरो अगाडि आओस् त्यो यो कमी कमजोरी छ यसरी भइरहेछ हुनुपर्ने हो यसरी भइरहेछ भनेर भन्नाउनु पर्यो तपाईँलाई जानकारी मिलोस् लिनु पर्यो दिनु पर्यो जानकारी पर्यो दिनु पर्यो त्यो भन्न चाहनुहुन्छ अहिलेसम्म विगतका जुन विवादहरू छन् नि त्यो सत्य तथ्य के हो
अलिकति क्लियर पार्नुस् त्यो त अब कुन विषयमा हो तपाई तपाई कुन विषय भन्दा यो त कुवाको विषयमा तपाई विवादमा पर्नु यतिकै समाज सामाजिक सञ्जालमा थोरै आएको थियो त्यतिकै युवा सञ्जाल गठन गर्ने इत्यादि कुराहरुमा पनि तपाई विवादमा मुचिनमा थोरै वार्ड अध्यक्षले कुवाको बारेमा जुन अगाडि एक वर्ष लगायतका कुराहरु हजुर विगतका वर्षहरु विगतका दिनहरुमा 26 कुवा हामी अब त्यो अनुदानमा दिएको बजेट दिएको 26 कुवा एउटालाई 18000 रुपैयाँ अनुदान दिएको अर्को वर्ष बनाएको त्यो के विवाद हो त्यसमा अनुदान चाहे त्यो अनुदान देऊ चाहे त्यो बजेट देऊ त्यो वडाको अधिकारको कुरा हुन्छ न विकास गर्ने त्यसमा बाधा गरेर पाउनु हुन्छ अध्यक्षज्यू जस्तै अब ऐतिहासिक कुवाहरू भातियो भन्ने पनि अलिकति थोरै होइन त्यो सामाजिक सञ्जालमा आएका थिए अब त्यो स्थानीय वासीहरूकै के हो त्यो बुझाइमा होइन अब अलिकति हाम्रो सामाजिक सञ्जालमा त्यो चाहिँ पछिल्लो समयमा अर्थात् विगतको वर्षमा त्यो चाहिँ अलिकति हामीले देखेका थियौँ त्यो बारेमा तपाईँले क्लियरली आज भनिदिनुहोस् स्पष्ट भनिदिनुहोस् ऐतिहासिक कुवा भन्ने नै हो ऐतिहासिक कुवा त हामी कुवा खन्ने खनाउने काम गरिरहेछौँ खाने पानी व्यवस्था गरिरहेछौँ कहाँ छैन जहाँ छैन हामी त्यही एकदम एक नम्बरमा खाने पानी कसरी व्यवस्थित गर्ने भनेर बाटोघाटोलाई कसरी व्यवस्थित गर्ने हामी त्यही अगाडि बढिरहेछौँ हाम्रो गाउँपालिका त्यही अगाडि बढिरहेछ अब जस्तै ऐतिहासिक कुवा आयो त्यो बिच बाटोमा हामी नआएर छुट्याइदियो बाटो अब त्यो बिच एकदम बिच भागमा कुवा पर्ने अब त्यो कुवालाई के गर्ने त्यो कुवालाई अब भाड दिने कि बाटो भाड दिने कि बाटो मुन दिने के गरिदिने भनेर अब त्यो त्यही कारणले ऐतिहासिक कुवा त्यो बाटो बिच बाटोमा भएको कारणले कुवा भाट्यो तपाईँले निकास दिने बेला बाटो अर्को कुवा खान्दे त्यो कुवा बाटोमा भएको कुवालाई भाँडिदिए ऐतिहासिक कुवा भन्ने हो भने त्यही हो त्यसैलाई इस्यु बनाएपछि इस्यु बनाए नै इस्यु बनाए अब त्यही एक दुईजना कसरी कुवा भाट्यो किन कुवा भाट्यो त्यो बाटोलाई कि त भाट दिनुपर्ने तर त्यो कुवाको ठाउँमा तपाईँले अर्को नयाँ कुवा चाहिँ अर्को नयाँ कुवा बनाइदिनु खनिदिनु भएको छ होइन पानी चाहिँ खान पाएको छ खाइरहेछ त्यो मान्छे त्यो नाकको फोक्टिया कुरा हो त्यो कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू तपाईँलाई मैले सोध्न भुलेका केही छन् र यहाँले राख्नै पर्ने अन्त्यमा आम नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ आफ्नो वाडाको तर्फबाट म के सन्देश दिन चाहन्छु वाडावासीलाई वाडादेखि अब के वाडा अध्यक्षलाई के गर्नुपर्ने हुन्छ वाडामा आएर आफ्नो समस्या राखोस् हामी त्यही अनुसारले सम्पूर्ण आम जनतालाई सहयोग गर्ने गराउने मेरो त्यही उद्देश्य छ म त्यही उद्देश्य लिएर अगाडि बढिरहेको छु म त्यही जनतालाई सन्देश दिन चाहन्छु हस् आजको यो संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भएको छ यहाँको गतिविधिबारेमा यहाँको हरेक वडाको वडाले वडामा भइरहेका क्रियाकलापहरूबारेमा अहिलेको कोरोना भाइरसको बारेमा राहतका विषय लगायतका थुप्रै विवादी विषयहरूमा पनि क्लियर गरिदिनु भएको छ अर्थात् स्पष्ट पारिदिनु भएको छ तपाईँलाई धेरै धन्यवाद छ धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो आदरणीय दर्शक महानुभावहरू राजपुर गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष रामछोरी यादवजी हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरिसकेको छु उहाँले स्पष्ट पारिसक्नु भएको छ अहिलेको अवस्थामा लगभग पहिलो र दोस्रो चरणको गरेर 65 क्विन्टल चामल उहाँले वितरण लगभग गरिदिनुहुन्छ अर्थात् पहिलो लटमा उहाँहरूले 30 क्विन्टल वितरण गरिसक्नु भएको छ भने अब 35 क्विन्टल चामल आइसकेको छ यसलाई पनि अब वितरण हामी गर्ने तयारीमा छौँ भनेर भनिसक्नु भएको छ हामी उहाँसँग कुराकानी गरिसकेका छौँ यहाँको बारेमा जानकारी लिइसकेका छौँ यतिन्जेलसम्म हाम्रो यो संवादलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो केही मनमा लागेका सल्लाह सुझावहरू कमेन्टहरू गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला युट्युब कर्ता साथीहरू र फेसबुक कर्ता साथीहरूलाई तपाईँहरूले आफ्नो राय चाहिँ तपाईँ त्यो कमेन्ट बक्समा राखिदिनु होला भन्न चाहन्छु र अर्को हप्ता अर्का अतिथिसँग पुनः यसरी संवादमा जुट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुत मेगुन बुढा पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार